चैत महिनामा भेडालाई पाटन क्षेत्रको चरीचरण गराउनका लागि जाजरकोट बारेकोट गाउँपालिका चार चाखुरे लगायतका ठाउँमा ल्याइएका भेडाहरू दशैं मनाउन गाउँतिर ल्याइएको छ। गोठालाहरूले भेडासँगै लिइएका सुरक्षाको जिम्मेवारी बोकेका कुकुरहरू समेत भेडासँगै गाउँ फर्किएका छन्। चिसो मौसम बढेसँगै हिमपात हुने सम्भावना भएकाले पनि पाटन क्षेत्र छोड्नुपर्ने बाध्यता रहेको गोठालाहरू सुनाउँछन्। जाजरकोट जुम्ला र डोल्पाको सिमानामा लिएर भेडाहरू चरीचरण गराएर दशैं तिहार जस्ता ठुला पर्व मनाएर बेँसीतिर भेडा पालन हुने गर्दछ। चिसो छल्न बेँसीतिर आएका भेडाहरू गर्मी मौसममा हिमालमा पुर्याइन्छन्। बारेकोट गाउँपालिकाका अधिकांश किसानहरूले भेडा पालन गर्दछन्। आम्दानीको मुख्य स्रोतको रूपमा भेडालाई लिइन्छ। बारेकोटको जेरी, रामीडाँडा, धुमा, करुका लगायतका ठाउँमा भेडा पालन बढी हुने गर्दछन्। पशुपालनको राम्रो सम्भावना रहेको बारेकोटमा आम्दानीको भरपर्दो आधार समेत यही रहेको छ।